पवित्र नाममा सबैलाई जमिसकी परमेश्वरलाई धन्यवाद होस्। फेरि पनि आजको दिन प्रभुले दिनुभयो। अब हाम्रो बीचमा अघि प्रभुको दासले भनिसक्नु भयो, प्रभुले धेरै आत्माहरू थपिदिनु भयो मण्डलीमा। अब यो बप्तिस्माको सम्बन्धमा हामी प्रभुको वचनबाट हामी के कुराहरू हेर्नेछौँ, प्रभुको वचन हामी पढौँ। मत्तीको किताब 28 अध्याय, मत्तीको किताब 28 अध्याय, 28 अध्यायको हामी पढ्नेछौँ, 28 अध्यायको हामी पढ्नेछौँ 16-20 पदसम्म हामी पालो पालो पढ्नेछौँ। म 16 पद पढ्छु, मण्डली 17 गर्दै गर्दै हामी 20 पदसम्म पालो पालो हामी पढ्नेछौँ। तब 11 चेलाहरू गलिलमा येशूले तिनीहरूलाई खटाउनु भएको पहाडमा गए, 17 पद, अनि उहाँलाई देखेर तिनीहरूले उहाँलाई दण्डवत गरे, तर कतिले शङ्का गरे। अनि तिनीहरू कहाँ आएर येशू तिनीहरूसँग यसो भन्दै बोल्नुभयो, स्वर्ग र पृथ्वीमा सारा अधिकार मलाई दिइएको छ, तिमी जाऊ र सबै जातिहरूलाई चेला बनाऊ, तिनीहरूलाई पिताको पुत्रको र पवित्र आत्माको नाममा बपतिस्मा देऊ, मैले तिमीहरूलाई जे जे आज्ञा गरे ती सबै तिनीहरूलाई पालन गर्न सिकाऊ, अनि हेर म सधैँभरि संसारको अन्त्यसम्म नै तिमीहरूको साथमा छु। आमेन। प्रभुले वचन पढाइमा आशिष दिएका हुन्, सहायताको लागि प्रार्थना गरौँ। यो प्रभु यीशुको कुरा धर्मको कुरा होइन, प्रभु यीशुको कुरामा धर्म परिवर्तन होइन। आज कति प्रियजनहरू जो जो बप्तिस्मा लिन चाहनु भएको छ, तयारी हुनुभएको छ, प्रार्थना गरिरहनु भएको छ, यो धर्मको विषय होइन। तपाईँहरू नयाँ धर्ममा प्रवेश हुनुभएको होइन, तपाईँहरू आज आफ्नो समाजबाट अलग, आज त्यो जाति भाइबाट अलग तपाईँहरू हुनुभएको होइन, तर तपाईँहरूले चाहिँ तपाईँ हामीलाई आमाको गर्भमा रचना गर्ने सृष्टिकर्तालाई भक्ति गर्ने, अनि जसले सबै कुरा बनाउनु भयो, स्वर्ग आकाश पृथ्वी देखिएका कुरा नदेखिने कुरा सबै रचना गर्ने ईश्वर सृष्टिकर्ताको भक्ति गर्ने यो बाटो हो। यो कुनै धर्ममा हामी नयाँ धर्ममा लागेको होइनौँ। कतिलाई त त्यस्तो लाग्छ, कतिलाई त्यस्तो महसुस हुन्छ, हो धेरै एउटा देवी देवतालाई पुजेर म दिक्क भएर अब म एउटै देवतालाई पुज्न थाल्छु भन्ने हिसाबले पनि कतिले प्रभु यीशुलाई विश्वास गरेको हुनसक्छ। अब म पनि यतै लाग्छु, राम्रो भयो मलाई भनेर पनि लागेको हुनसक्छ। जुन जुन परिस्थितिले तपाईँहरू प्रभुमा आउनुभयो आज, तर तपाईँ हामीले बुझ्नुपर्छ यो कुनै आस्था परिवर्तन धर्म परिवर्तन होइन, तर यो चाहिँ तपाईँ हामीलाई आमाको गर्भमा रचना गर्ने रचनाकार, घाम जुन तारा आकाश पृथ्वी रचना गर्ने रचनाकार, अघि बिहान पनि वचन आइरहेको थियो, यो दिन र रात बनाउने सृष्टिकर्ता, जसले बनाउनु मात्र भएन निर्देशन दिएर यसलाई सुव्यवस्थित बनाउनु भयो, यसलाई सञ्चालन पनि गर्नुभयो, यसलाई स्थापित पनि गर्नुभयो, त्यो सृष्टिकर्तालाई भक्ति गर्ने यो सत्यको ज्ञान आज यो महान मुक्ति हामीले पाएको यो क्षण हो। यो कुनै धर्म परिवर्तन होइन। विभिन्न माध्यमद्वारा तपाईँ आउनुभयो, कोही बिमार जाति भएर आउनुभयो, कोही शान्ति भएर आउनुभयो, कोही अरू विभिन्न परिस्थितिले तपाईँले प्रभु यीशुलाई पछ्याउनु भयो, अपनाउनु भयो, तर यो धर्म होइन, यो चाहिँ सारा सृष्टिको मालिकको भक्ति गर्ने, किनभने हामी मानव जाति अरू उद्देश्यका लागि बनाइएका होइनौँ। मान्छेले कतिले भन्छ, कसैले धन कमाउन, नाम कमाउन, होइन कसैले के भन्छ, कसैले के भन्छ, विभिन्न प्रकारको उद्देश्यले मान्छे आज बाँचिरहेको छ सारा संसारमा,
तरह हम एउटे मात्र उद्देश्य मानव जाति रचना भएको एउटे मात्र कारण हो रचनाकारलाई चिन्नु र उहाँको भक्ति गर्नु उहाँको आदर गर्नु उहाँलाई प्रेम गर्नु उहाँलाई विश्वास गर्नु उहाँमाथि भरोसा राख्नु उहाँको डर राख्नु उहाँको महिमा हाम्रो जीवनबाट गर्नु यही उद्देश्यको लागि मानिस जाति रचना भएको अरु उद्देश्य कुनै पनि होइन तर पापको श्रापले गर्दा मात्र मान्छेले अरु विभिन्न उद्देश्यले मान्छे बाँच्नुको अर्थ त यो पो हो कि त्यो पो हो कि मान्छे जन्मिनुको अर्थ त यो पो हो कि त्यो पो हो कि भनेर मान्छे उद्देश्यविहीन अवस्थामा अलमलिरहेको छ तर अरु कुनै उद्देश्य होइन एउटै मात्र उद्देश्य हो यो सृष्टिकर्तालाई चिन्नु र उहाँलाई आदर गर्नु उहाँले सुम्पिएको काम जिम्मा दिएको काम उहाँले गर्नु आज सुम्पिएको अथवा आज्ञा गर्नु भएको कुरा पालन गर्दै उहाँलाई महिमा दिनु मात्र हामी मानव जाति यो संसारमा आमाको गर्भमा हामी रचिएका हौँ नभए होइन अरु उद्देश्य कुनै पनि छैन यसर्थ आज तपाईँहरूले यो परमेश्वरको महान उद्देश्य भित्र तपाईँहरू आउनुभयो आज यो चाहिँ सबैभन्दा खुसीको क्षण हो यो साँचो परमेश्वरलाई पाउनु जतिको भाग्यमानी कुरा के पनि होइन अहिले संसारको मान्छेले खोजेर पनि भेटाएको छैन हेरेर पनि देखेको छैन सुनेर पनि बुझेको छैन है हाम्रो हालत पनि त्यस्तै थियो त्यसलाई भन्छ पापको बन्धन पापको दासत्व जडिया पनि के हुन चाहन्छ मैले जडियाहरूको जीवनी धेरैको देखेको छु जाँड हाने मथुवालको उनीहरूको जिन्दगीमा उनीहरू जाँड खान्छ मातेर एकदमै बाटोमा उतार्नुपर्छ अनि भोलिपल्ट जब त्यो मातले छोड्छ उसलाई टाउको कन्याउँदै घरतिर आउँछ अनि उसले सोच्न थाल्छ म किन यस्तो भएँ म कि मेरो यो जाँड रक्सीको सेवनले गर्दा म यति साह्रो बेइज्जत भयो मेरो इज्जत मेरो इना आज इमान मेरो सबै खोसियो पछुताउँदै टाउको कनाउँदै कनाउँदै त्यो भिजेको बिरालो जसरी आउँछ त्यो मान्छे उसलाई थाहा छ जाँड रक्सी खानु राम्रो होइन जुवा तास खेल्नु राम्रो होइन खैनी चुरोट अमल गर्नु राम्रो होइन उसलाई थाहा छ तर पनि ऊ त्यो कुरा थाहा भए भए पनि ऊ त्योबाट छुटकारा पाउन सक्दैन त्यसलाई भन्छ दासत्व अनि झगडा गर्ने मान्छे पनि किन मैले झगडा गरेँ नि भनेर पछुताउँदै आएको हुन्छ जेलमा जाने मान्छे पनि मलाई रहर लाग्यो जेल बस्न भनेर जेल गएको हुँदैन जेल जाने मान्छे पनि किन मैले अलिकति रिसलाई कन्ट्रोल गर्न नसक्दा नियन्त्रण गर्न नसक्दा आज मेरो हालत यस्तो भयो म जेल आउनु बस्नु पऱ्यो म हत्यारा बनेँ म अपराधी भएँ ऊ पछुताउँदै जेल बसिरहेको हुन्छ जेल मान्छे कोही पनि रहरले जाँदैन दण्ड भोग्दा मलाई देऊ दण्ड देऊ मलाई कुटा कुटा भन्दैन मान्छेले कसैले पनि रहरले सजाय भोग्दैन तर त्यो एउटा पापको दासत्वमा जो मान्छे छ पापको बन्धनमा ऊ असल हुन चाहेर पनि ऊ हुन सक्दैन यो संसारमा चाहिँ यो दासत्वबाट हामीलाई परमेश्वरले के गर्नुभएको प्रिय निकाल्नु भएको रगतको दाम तिरिकन पापको त्यो हामीले गरेको सबै पापको श्रापको दाम तिरेर रगतको दाम तिरेर अनि मलाई त्यो भजन साह्रै मनपर्छ हामी किनिएका व्यक्तिहरू हौँ त्यो कोरस मात्रै गाउन समय बचाउनलाई रगतको दाम दिई आफ्नै बनाए हामीलाई रगतको दाम दिई आफ्नै बनाए हामीलाई ईश्वरको नि सन्तान बनाए हामीलाई ईश्वरको नि सन्तान बनाए हामीलाई कति अजी प्रेम हल्लेलुयामे कति अजी प्रेम हल्लेलुयामे हामी रगतको दाम तिरेर हामी छुटाइएका प्रिय होइन भने हामी हेरेर पनि नदेख्ने सुनेर पनि नबुझ्ने हिँडेर अथवा खोजेर पनि नभेटाइने आज यो सत्यता जो पापको
संसार को पाप को त्यो बन्नले बन्नले बाँधिएपछि खोजेर चाहेर पनि असल हुन नसक्ने हाम्रो पापको दासत्वमा हाम्रो जीवनै थियो है त्यो कारणले गर्दा यो कुनै धर्म परिवर्तन होइन तर साँचो सृष्टिकर्तालाई भक्ति गर्ने बाटो धर्मले पनि नराम्रो कुरा त सिकाउँदैन राम्रो बन नैतिकवान बन ठीक काम गर असल बन हैन तर धर्मले नैतिकवान बनाउँछ तर बाटो पत्ता लगाउन सक्दैन अनि यो प्रभु येशूको कुरा चाहिँ बाटो यो धर्म होइन तपाईहरु धर्म भनेर कहिले पनि नबुझ्नु होला यो प्रभु येशूको कुरा चाहिँ बाटो हो बाटो पाइसकेपछि हामी गन्तव्यमा पुग्छौं त्यो टुङ्गामा पुग्छौं अनि दुईटा बाटो छन् एउटा विनाशको बाटो एउटा जीवनको बाटो एउटा मृत्युको बाटो अनि आज त्यो जीवनको बाटो र मृत्युको बाटो नै विनाशको बाटो हो अनि हामी अहिले चाहिँ अब हामी बाटो सत्य र जीवन प्रभु येशू हुनुहुन्छ र उहाँलाई हामीले विश्वास गरेको यो कुनै धर्म होइन यो कारण यो सृष्टिकर्तालाई भक्ति गर्नु जतिको भाग्यको कुराहरु के पनि होइन मानव भएर बल्ल मात्र हामीले थाहा पायौं कि मान्छे भएर जिउनुको उद्देश्य चाहिँ यही रहेछ अरु उद्देश्य होइन अरु कुनै पनि होइन संसारमा अरु कुनै उद्देश्य छैन मान्छे भएर जन्मिनु किनभने संसारमा अरु उद्देश्यका लागि जब मान्छे बाँच्छ मृत्युपछि उले सबै छोडेर जानु पर्छ केही पनि साथमा लिएर जाँदैन त्यसको अर्थ उद्देश्य विहीन भएर उले के गरेको छ संसारमा बाँच्यो यस कारणले गर्दा प्रिय आज एउटै उद्देश्य तपाईहरुलाई प्रभुलाई धन्यवाद होस् जति जना आज यो परमेश्वरको आज्ञा पालन गर्नलाई अनि आजको यो पाठमा परमेश्वरको परम प्रभुको महान आज्ञा भनेर लेखिएको छ यो महान आज्ञा यो सानो तिनो आज्ञा होइन यो ठूलो आज्ञा परमेश्वरले मानव जातिलाई भन्नु भएको यो आज्ञा अनि यो आज्ञा चाहिँ तपाईहरुले आज के गर्नु हुँदैछ पालन गर्नु हुँदैछ के त प्रिय है यो सृष्टिकर्तालाई भक्ति गर्नु जति दामी कुरा के हो र संसार हेर्नुस् त सृष्टि गरिएको कुरालाई भक्ति गर्दैछ आज मान्छे सबैभन्दा मूर्ख त यही हो जति नै मान्छे पढोस् पीएचडी गरोस् जति नै धनाट्य होस् जति नै समाजसेवी होस् जति नै मान्छे एकदमै सहयोगी होस् जति नै प्रसिद्धि कमाएको व्यक्ति होस् तर त्यो व्यक्तिले बनाउनु हुने सृष्टिकर्तालाई भक्ति नगर्नु जतिको ठूलो मूर्खताहरू के पनि होइन अनि यो नै सबभन्दा ठूलो पाप हो पाप भनेको त चोर्नु ढाँट्नु लुट्नु भुट्नु अर्कालाई दबाउनु लडाइँ झगडा गर्नु अशुद्ध खानपान गर्नु यो मात्रै पाप होइन कतिले यसलाई मात्रै पाप भन्छ यो होइन तर पाप भनेको चाहिँ खास के हो भन्दाखेरि ईश्वरको कानुनलाई भङ्ग गर्नु सबैभन्दा ठूलो अपराध भनेको यही हो ईश्वरको कानुनलाई नियमलाई तोड्नु यो चाहिँ सबैभन्दा ठूलो अपराध हो अब आज तपाईँहरू चाहिँ सबैभन्दा महान आज्ञा ईश्वरको पालन गर्न आइरहनु भएको छ हेर्नुहोस् न कस्तो दामी कुरा सबै कुरा भएर पनि ईश्वरको नियम तोड्नु सबैभन्दा ठूलो अपराध हो जस्तै ईश्वरको कानुन के हो भन्दा म बाहेक अरू कोही परमेश्वर छैन जो प्रस्थानको किताबमा हामी हेर्छौँ उहाँले दस आज्ञा हाम्रो बिचमा दिनुभयो मोसाद्वारा सुरुमा जति पाप बढ्दै गयो आज्ञा पनि बढ्दै गएको हो अरू आज्ञा थपिँदै गए जति जति पाप बढ्दै गयो होइन नभए सुरुमा परमेश्वरले दसवटा आज्ञा प्रभुले दिनुभयो त्यो कानुन थियो परमेश्वरको संविधान थियो सुरुको संविधान अनि त्यो संविधानमा सबैभन्दा मुख्य कुरा चाहिँ के छ भने म नै परमप्रभु हुँ म बाहेक अरू कोही पनि छैन अनि मेरो नाममा कुनै तिमीहरूले प्रतिमूर्ति नबनाउनु यसलाई दण्डवत नगर्नु यो चाहिँ सबैभन्दा ठुलो आज्ञा आज सुरुमा कानुन प्रभुले भन्नुभएको थियो है तर आज मान्छेले यही गर्दैछ सबै धर्म उस्तै हो भनेर
मन्दिरमा गएर मूर्ति पनि ढोक्दैछ, फेरि यता पनि सम्मान प्रकट गरे जस्तो छ, समानतावादी बनेर ईश्वरलाई चाहिँ ईश्वरको कानुन तोडिरहेको छ। हेर्दा त मान्छे त म त सबै धर्मलाई समान गर्छु है भन्छ नि, कति राम्रो मान्छे जस्तो लाग्छ नि यसो हेर्दा त होइन, तर उसले ईश्वरको कानुनलाई तोडिरहेको छ, कानुन भङ्ग गरिरहेको छ। सबैभन्दा मुख्य कुरा चाहिँ बनाउने ईश्वरलाई भक्ति गर्न छोडेर बनिएको कुरालाई भक्ति गर्नु जति ठुलो कानुन भङ्ग गर्नु अरू केही पनि होइन। संसारमा पनि कानुन भङ्ग गर्नेलाई के छ, सजाय छ, दण्ड छ। झन् काठमाडौँ भ्यालीमा त म धेरै जसो मोटरसाइकल चलाउँछु, सुरु सुरुमा त म पनि साह्रै पक्राउ खाएँ, अरूको म के भनौँ, किन त्यहाँ साह्रै नियम धेर छ, किन अब भिडभाड धेर छ, नियमपूर्वक मोटरसाइकल चलाएन भने त्यो हेलमेटको फिता फिता सुता पनि बाँधेको देखेन भने 500 रुपियाँ लिइहाल्छ, साइड लाइट मात्रै बलेन भने पनि 500 रुपियाँ लिइहाल्छ। यसो हेर्छ रोक्छ, तिम्रो साइड लाइट ठिक छ भन्दा छैन भने, यसो साइड लाइट बलेन भने अहिले बिग्रियो भन्न पनि पाइँदैन, ती जरिमाना पाइन्छ। यति साह्रो कडा कानुन मलाई त साह्रै कडा लाग्छ। संसारमा हेर्नुहोस् त, घरको कानुन हुन्छ, समाजको कानुन हुन्छ, देशको कानुन हुन्छ, त्यो तोड्नेलाई सजाय हुन्छ, जरिमाना हुन्छ, बेइज्जत हुन्छ। इज्जत त गयो गयो, तर उसले त्यो कानुन उल्लङ्घन गरे बापत त्यो उसले तितो दाम तिर्नुपर्छ। संसार नियमले चलेको छ, कानुनले चलेको छ। आज सृष्टिकर्ताको पनि एउटा कानुन छ, त्यो कानुन चाहिँ के होला, उहाँ बाहेक अरू कसैलाई पनि हामीले भक्ति गर्नु हुँदैन र उहाँको नाममा कुनै पनि प्रतिमूर्ति बनाउनु हुँदैन। त्यो पद हामी पढौँ त, सुरुमा उहाँले बनाउनु भन्नुभएको आज्ञा कानुन है, आउनुहोस् त्यो पदलाई हामी अलिकति यो कुरा, किनभने अहिले त कतिले त धर्म परिवर्तन जस्तो लाग्छ नि त हामीलाई, त आएँ हो जेसुकै होस् भनेर पनि आइरहेको हुन्छ कतिजना त, आएँ अब इसुमा लागेँ। हुन त राम्रै ठाउँमा आउनुभयो तपाईँ, तर अब त्यतिमा मात्र बुझाइमा तपाईँ आउनुभयो भने तपाईँ भोलि चिप्लिनुहुन्छ, तपाईँ सत्यतादेखि टाढा जानुहुन्छ भोलिको दिनमा। तर जब तपाईँ बुझ्नुहुन्छ सत्य कुरा, तपाईँलाई केही कुराले पनि यो सत्य कुराबाट अलग पार्न सक्दैन। यसरी हामीले बुझ्नुपर्छ अलिकति यो कुरा, थोरै सुसमाचार तपाईँहरूलाई अलिकति यो कुरा बताउन प्रभुले मलाई याद दिलाइरहनु भएको छ। आउनुहोस् प्रस्थानको किताब विषयदेखि, प्रस्थान विषयदेखि हामी पढौँ 2 र 3 अनि 4 पद पढिदिनुहोस् कसैले। परमप्रभु तिम्रा परमेश्वर भने हो, म परमप्रभु तिम्रो परमेश्वर अर्थात् तिमीलाई रचना गर्ने रचनाकार म नै हुँ। मैले तिमीलाई मिश्र देशबाट मिश्र देश भनेको संसारबाट, पापको संसारबाट है, अब संसारबाट भनेको त हामी संसारमै छौँ, तर पापमय संसार, व्यर्थको पापमय त्यो आज संसारबाट चाहिँ मैले तिमीहरूलाई दासत्वको घर, अघि नै मैले दासत्वको विषयमा पढ भने नि तपाईँहरूलाई, कमरा राम्रो हुन चाहन्छ तर हुन सक्दैन। जस्तै म पनि प्रभु पाउनुभन्दा अगाडि चुरोट र खैनी खुब खान्थे, त्यो पनि पहिला त नखाने नै हो, हाम्रो परिवार खासै त्यस्तो अम्बल गर्ने परिवारबाट म जन्मेको होइन, अन्त जाँडसित त परै जाओस्, तर त्यो चुरोट खैनी पनि हाम्रो खाने परिवार, हाम्रो फ्यामिली होइन। तर साथीको सङ्गतले पछि ज्ञान जति छिपिँदै गयो, मान्छे यसो भन्छ नि कति पढेछ भने यति पढ्यो, कति पढेछ हौ आमामा फलानाले त भन्छ, तर बिग्रिन पढिरहेको हुन्छ। जति ज्ञान छिपिँदै गयो मान्छे त्यति पतित पापमा हुँदै जान्छ, थाहा हुँदैन उसलाई, मान्छेले मक्कै भन्छ यति पढिस् आमामा भन्यो, तर उसले ज्ञान हासिल गरे अनुसारको उसको जीवन कहिले पनि ज्ञानी अथवा बुद्धिमान हुन सक्दैन। झन् पो घमण्डी, झन् पो अहङ्कारी, कसैले भनेको नटेर्ने हो, आफ्नै मात्र कुरा ठिक, अरूको कुरालाई आदर नगर्ने, त्यो उसको जिन्दगीमा त्यो बढ्दै जान्छ। अनि मेरो पनि सङ्गतले मैले खाएँ, 3 वर्ष खाएँ, अनि मलाई थाहा हुन्थ्यो, रेडियोबाट पनि फुकै गर्थ्यो क्या, धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ, चुरोट पियो भने फोक्सोको क्यान्सर हुन्छ, यसर्थ यो धुम्रपानबाट टाढा बसौँ, खैनी खायो भने ओठको क्यान्सर हुन्छ, नक्सा पनि यत्रो पाल पारेको नक्सा देखाउँथ्यो, तपाईँहरूलाई अहिले कता कता देख्नुहुन्छ होला नि,
त्यो पुवाल परेको प्याकेटको खाँदै गर्न आउनु भएको पनि होला कति जना त हैन कति जना भर्खरै त्यसबाट छुटकारा पाउँदै हुनुहुन्छ होला थाहा छ भनिराको छ म खोक्दै छु पनि बेलाबेला चुरोट खाएको बेला अनि मलाई थाहा हुन्छ अब तँलाई पनि क्यान्सर हुन्छ क्यान्सर भोक्सोको क्यान्सरबाट त मर्छस् भर्खर 23-24 वर्षमा त पुग्दैछस् त मर्छस् अब हृदयले भन्थ्यो भित्रकोले तर खान छोडे पो थाहा छ तर पनि छोड्न नसक्नु भनेकै दासत्व अनि यो दासत्व भन्ने शब्द आयो नि यहाँ तिमीहरूलाई चाहिँ मैले दासत्वको घरबाट भन्ने शब्द फेरि पढिदिनुहोस् त भाइ दासत्वको घरबाट अँ यो दासत्वको यो एकदम त्यो दासत्वको घरबाट तिमीहरूलाई राम्रो हुन चाहेर पनि थाहा छ आफूलाई राम्रो बन्नुपर्छ ठिक बन्नुपर्छ भन्ने चाहेर पनि बन्न नसक्नुलाई भन्छ दासत्व दासत्वको घरबाट मैले निकालेर ल्याएँ मेरो सामुहरू तिम्रा कुनै ईश्वरहरू हुनुहुँदैन अरू ईश्वर भइदियो भने अब परमेश्वरको कानुन तोडियो नियम तोडियो कानुन भङ्ग भयो प्रिय हो अरू पनि त्यस्तै हो धर्म भनेको सबै एउटै हो भन्यो भने त्यो पनि कानुन तोडियो अब हो त्यस्तो हुन्छ नि कतिलाई त कसैले भन्छ म सबै धर्मलाई सम्मान गर्छु भन्छ त्यो पनि कानुन तोडियो ईश्वरको कानुन भङ्ग भयो अब अनि कानुन तोडेपछि के पाइन्छ भन्नुहोस् त सजाय अघि नै मैले सजायको कुरा गरिहालेँ होइन फेरि परमेश्वरको कानुनको सजाय संसारको कुनै पनि ठाउँको कानुनभन्दा कडा छ उहाँ अति प्रेमी ईश्वर पनि हो अति दयालु ईश्वर पनि हो आमा बाबुभन्दा बेसी उहाँले हामीलाई स्याहार्नुहुन्छ याद गर्नुहुन्छ रक्षा गर्नुहुन्छ दया गर्नुहुन्छ प्रेम गर्नुहुन्छ आमा बाबुले हामीलाई माया गरेको जस्तो लाग्छ अनि संसारमा त्यही भएर कविहरूले पनि जननी जन्मभूमि छ स्वर्गादपि गरिएसी भनेर रचना गरेका छन् भनेको जन्म दिने आमा र जन्मभूमि चाहिँ साह्रै स्वर्गभन्दा पनि ठुलो है भनेर भन्छन् संसारको मान्छेले तर स्वर्गलाई बनाउने हाम्रो जननी आमालाई रचना गर्ने हाम्रो बाबुलाई रचना गर्ने अनि यो जन्मभूमि यो पृथ्वी सृष्टि गर्ने सृष्टिकर्ताको प्रेम चाहिँ कति महान छ प्रिय यसकारण सबैभन्दा बेसी माया गर्ने पनि यही सृष्टिकर्ता हो भने त्यसको ठिक विपरीत कानुन भन्न भङ्ग गर्दा सबैभन्दा ज्यादा सबैभन्दा डरलाग्दो सही नसक्ने कडा त दण्ड त्यो चाहिँ नरकको दण्ड चाहिँ सबैभन्दा ठुलो दण्ड हो त्यो दण्डबाट त्यो दण्डमा लाने त्यहाँ चाहिँ कस्तो हुन्छ भन्दा तपाईँहरू कतिलाई त अब कहानी जस्तो लाग्ला म त्यो कुरा पनि बताउँछु तपाईँहरूलाई परमेश्वरको कानुन त्यो डरलाग्दो कानुन चाहिँ नरक हो जहाँ आगो निप्दैन आगो दुई प्रकारको हुन्छ एउटा ननिप्ने आगो एउटा निप्ने आगो हामीले फुकेको आगो निप्छ पानीले अरू कुनै यन्त्रले निप्छ कुनै केमिकलले निप्ला यो संसारमा बलिरहेको आगो त्यसरी निप्छ भने तर नरकको आगो चाहिँ निप्दैन त्यही भएर त्यसलाई ननिप्ने आगो भनेर परमेश्वरको वचनले बताएको छ अनि त्यो ननिप्ने आगोमा हाम्रो भित्रको आत्मा पनि कहिल्यै पनि के हुँदैन जल्दैन खाक खरानी हुँदैन शेष हुँदैन मर्दैन त्यो आत्मा अनि त्यो आत्मा चाहिँ कस्तो हो भन्दा हाम्रो शरीरभन्दा कैन गुणा चेतनशील आत्मा हो जस्तै हामीले यहाँ चिमोट्दा जति दुख्छ थाहा पाउँछौँ नि हामी चिमोटेको होइन अथवा सानो आगोले पोलेको मात्र पनि आथा भनेर चाल पाउँछौँ नि त्यो चेतनाले गर्दा हामी चाल पाएको नि त्यो चेतनाभन्दा त कयौँ गुणा बेसी ज्यादा चेतना आत्माको हुन्छ आत्मा त्यति साह्रो चेतना हुन्छ आत्मा अनि त्यो त्यो आत्मा त्यस्तो चेतना चाल पाएको पीडा चाल पाउने आत्मा माया चाल पाउने आत्मा चाहिँ के हुन्छ प्रिय त्यो आत्मा चाहिँ रात दिन त्यो आगोमा तडपेको तडपै तडपेको तडपै रुवावासी र दारा किटाई जहाँ दण्डको अन्त्य छैन जलेको जले त्यो आगोले जलाएको जलाई तर त्यो शेष पनि हुँदैन म मरे त्यो आत्मा नाश भएर पनि जाँदैन पीडा भोगेको भोगै एक दिन होइन दुई दिन होइन युगानुयुग त्यो पीडामा पर्ने त्यो दण्ड चाहिँ सबैभन्दा डरलाग्दो दण्ड नरकको दण्ड यसर्थ प्रिय हो फेरि अर्को कुरो तपाईँलाई लाग्ला ओहो साह्रो पर्ने रहेछ त्यसो भने त
कानुन भङ्ग गर्ने बित्तिकै डर लाग्दो नरकमा जान पाइनेस् नरक जस्तो डर लाग्दा सकिँदैन के हो जस्तो पनि लाग्ला होला तपाईँलाई तर परमेश्वरको आज्ञा पालन गर्न साह्रै सजिलो छ जाने भने भन्छ नि संसारमा मेसो जाने भने मेसो क्या त्यो तरिका जाने भने साह्रै सजिलो भनेको के हो किन सजिलो भनिएको भन्दा गरिब भन्दा गरिबले पनि यो ईश्वरको भक्ति गर्न सक्छ आँखा नभएको अन्धाले पनि यो ईश्वरलाई महिमा दिन सक्छ कान नसुन्ने बहिराले पनि यो ईश्वरको भक्ति गर्न सक्छ बाँच्नका लागि खानका लागि मेहनत गरिरहेको व्यक्ति रात दिन गिटी कुटेर बेलुका त्यही गिटी कुटेको पैसाले चामल ल्याएर छाक टार्ने व्यक्तिले पनि यो ईश्वरको भक्ति गर्न सक्छ यो ईश्वरको भक्ति गर्न अनपढ एकदम कालो अक्षर भैँसी बराबरको व्यक्तिले पनि एकजनाले यहाँ गवाई दिँदा पहिला भन्नुहुन्थ्यो कि हामीसँग बपतिस्मा लिने एकजना दाजु हुनु त अहिले प्रभुमा हुनुहुन्न उहाँ हो किन हुनुहुन्न भन्दा उहाँले पनि सत्य कुरा बुझ्नु भएन यो प्रभुको कुरा के हो भनेर थाहा पाउनु भएन अनि उहाँ पनि चिप्लिनु भयो त्यही भएर चाहिँ यो चाहिँ धर्म परिवर्तन होइन भन्न खोजेको तपाईँहरूलाई यो कुरा मैले भन्दैछु यो चाहिँ पक्का सृष्टिकर्तालाई भक्ति गर्ने बाटो हो अनि यो परमेश्वरको आज्ञा पालन गर्न साह्रै सजिलो छ मैले अघि भने गरिबभन्दा गरिबले पनि यो ईश्वरलाई भक्ति गर्न महिमा दिन सक्छ अनपढले पनि यो ईश्वरको भक्ति गर्न सक्छ अन्धाले पनि यो ईश्वरको भक्ति गर्न सक्छ बहिराले पनि यो ईश्वरको भक्ति गर्न सक्छ लङ्गडाले डुँडाले पनि यो ईश्वरको भक्ति गर्न सक्छ अनि यो ईश्वरको आज्ञा पालन गर्न साह्रै सजिलो पनि छ अनि यो परमेश्वर साह्रै प्रेमी ईश्वर पनि हुनुहुन्छ जान्यो भने साह्रै सजिलो छ तर नजान्दा चाहिँ त्यही हो त्यो दण्ड तर त्यो दण्ड पनि तत्काल दिनुहुन्न बाइबलमा लेखिएको छ पर्खिरहनुहुन्छ सुध्रिन्छ कि मेरो छोराछोरी बनिन्छ कि मौका दिइरहनुहुन्छ उहाँले फर्किने सुध्रिने आफू तयार हुने अथवा प्रभुलाई महिमा दिने मेरो छोराछोरी कहिले सुध्रिन्छ भनेर पर्खिरहने ईश्वर पनि हुनुहुन्छ त्यस्तो ईश्वर हामीले पाएको प्रिय यसर्थ यो परमेश्वरको कानुन पालन गर्न सजिलो छ यो पापको दलदलले संसारमा यो एकदम दुष्ट संसारमा भएकोले गर्दा मात्रै कता कता अप्ठ्यारो भएको क्या अप्ठ्यारो भएको अनि यो कारण यो परमेश्वरको सबैभन्दा मुख्य कानुन चाहिँ के अरे भन्दा मेरो सामु तिम्रा अरू कुनै ईश्वरहरू हुनु हुँदैन कसैलाई ईश्वर बनाउनु हुँदैछ भने आज व्यापिजम लिनेहरूले त्यो बाहेक यो परमेश्वर बाहेक अरू कोही ईश्वर भनेर अरू जतिले बताएर तपाईँहरूलाई अल्मल ल्याउँछ भने तपाईँ अल्मल लिनु हुँदैन यो सृष्टिकर्ता उहाँ बाहेक अरू कोही ईश्वरै छैन उहाँ बाहेक संसारमा ईश्वर नाम चढिएका ईश्वर त बिल्ला झुन्याएका ईश्वर त कति छन् कति तर हाम्रा लागि एउटै सृष्टिकर्ता जसले घाम बनाउनु भयो जुन बनाउनु भयो तारा बनाउनु भयो रात बनाउनु भयो दिन बनाउनु भयो निर्देशन दिनुभयो उहाँको निर्देशन घामले पालन गरेको कारणले गर्दा यी अहिले रात परेको छ ल है त घाम अब उतापट्टिको भाग त अहिले उज्यालो पार्नुपर्छ यताको भाग अँध्यारो यताका मेरा छोराछोरीले आराम गर्नुपर्छ अब उताको छोराछोरीले काम गर्नुपर्छ अहिले पृथ्वीमा एकतिर रात छ एकतिर दिन छ यो प्रकारले सारा सृष्टिलाई उहाँले एकदमै व्यवस्थित प्रकारले उहाँले सञ्चालन गरिरहनु भएको कारण हामी छौँ प्रिय अनि यो कारण यो सृष्टिकर्ता बाहेक अरू कोही पनि ईश्वर हुनुहुँदैन यदि कोही ईश्वर हुँदैछन् तपाईँको जीवनमा भने अब तपाईँले कानुन भङ्ग गर्नुभयो त्यो कानुन अनि सबैभन्दा ठुलो कानुन भङ्ग गर्ने चाहिँ कुरा के हो भन्दाखेरि बनाउनु हुने रचनाकारलाई छोडेर रचिएको कुरालाई भक्ति गर्नु जस्तै म भनिबस्छु क्या यो विषयमा क्या सबैलाई भनिबस्छु भन्नुहोस् अब म यहाँ आज बप्तिस्मा लिनेलाई सोध्छु है पिपलको रुख देख्नु भएको कतिजना हुनुहुन्छ आज बप्तिस्मा लिनेहरूमध्ये पिपलको रुख देख्नु भएको छ हात उठाउनुहोस् त प्रायः गाउँमा बस्ने त देख्छै देख्छ नि त पिपल त सबैलाई थाहा छ पिपलले सबैभन्दा बेसी अक्सिजन फाल्छ हामी मानव जातिलाई चाहिने अक्सिजन चाहिँ सबैभन्दा बेसी फाल्ने रुख भनेको पिपल हो
अब भन्नुस् पीपल ठुलो कि पीपल उमार्ने ठुलो बप्तिस्मा दिनेले भन्नु पर्यो उमार्ने चाहिँ ठुलो अब भन्नुस् अब कानुन कसरी भङ्ग हुन्छ भन्ने कुरा तपाईहरुलाई म बताउन चाहेको अब हाम्रो परमेश्वर पीपलको पूजा गर्दा खुशी हुनुहुन्छ कि नगर्दा खुशी हुनुहुन्छ भन्नुस् पीपल त सारे राम्रो चीज हो नि अक्सिजन धेरै दिन्छ त्यसले हो पीपल पूजा गर्नुहुन्छ कि हुँदैन तर अब हाम्रो काम चाहिँ पीपल उमार्नेको चाहिँ भक्ति गर्नुपर्छ पर्दैन हामीले जसले पीपल उमार दिनु भयो र हामीले त्यो अक्सिजन पायौं सबभन्दा ज्यादा हामी बाँचेका छौं आज त्यो पीपल उमार्ने सृष्टिकर्तालाई भक्ति गर्नु सबैभन्दा बुद्धिमान काम हो भने त्यो पीपललाई ढोग्नु सबैभन्दा मूर्ख काम हो जस्तै त्यो मात्रै हैन अब खोला कति उपयोगिता छ हामीलाई हैन मूल पानी धारा कति उपयोगिता छ हामीलाई हावा हामीले फेर्दै गरेको हावा कति उपयोगिता छ हैन अरु हाम्रा जनावरहरु रुख बुटाहरु अथवा पशु भावहरु कति हामीलाई आवश्यक पर्छ हैन त्यो आवश्यक चीजहरु हुन् तर त्यसलाई होइन त्यो बनाउनेलाई भक्ति गर्नु यो चाहिँ आज धर्म होइन त्यसकारण बनाउनेको भक्ति गर्नु हामी सबैभन्दा ठूलो कर्तव्य हो नि सबैभन्दा मूर्ख काम चाहिँ बनिएको कुराको भक्ति गर्नु मूर्ख काम हो बनिएका कुराको भक्ति गर्नु सबैभन्दा मूर्ख काम हो भने बनाउनु हुने रचना गर्नु हुने रचनाकारको भक्ति गर्नु सबैभन्दा बुद्धिमान काम हो यसरी बाइबलमा लेखिएको छ मूर्ति पूजा गर्नेहरुको के हुँदैन बुद्धि हुँदैन बुद्धि नभएपछि के हुन्छ बुद्धिमानीको उल्टो के हो मूर्ख मूर्ख हुन्छ यस कारणले प्रिय हो आज तपाईहरुले सारै ठुलो तपाईहरु बुद्धिमानी बन्नु भयो संसारको मान्छे जति नि पीएचडी गरोस् ज्ञानी न ज्ञानी होस् समाजसेवी होस् राजा होस् हो साम्राज्यवादी नेता होस् धेरै देशको शासन गर्ने नेता होस् तर उसले सृष्टिकर्तालाई भक्ति गर्दैन भने त्यो जति मूर्ख व्यक्ति कोही पनि होइन तर हामी कसैले नचिन्ने मान्छे गाउँघरमा गरिब दुखी विभिन्न हाम्रो वस्त्र पनि विभिन्न ठाउँमा टालेको सियाले सिया लगाएको वस्त्र हामीले पहिरे पनि तर यो सृष्टिकर्तालाई हामीले चिनेर भक्ति गर्ने व्यक्ति चाहिँ सबैभन्दा बुद्धिमान मान्छे हो आज तपाईँले साह्रै ठुलो काम गर्नुभयो यो सृष्टिकर्तालाई भक्ति गर्नु चाहिँ सबैभन्दा बुद्धिमान काम हो अब उहाँले बनाएका चिजलाई चाहिँ हामीले चिजको लागि चाहिँ धन्यवाद दिने हो उहाँलाई फेरि अर्को कुरा तपाईँहरूलाई अब कति लाग्छ झुटो ईश्वर र साँचो ईश्वर कसरी छुट्याउने सूत्र छ किन आज नयाँहरू हुनेछ नि त ब्याप्टिजम लिनेहरू येशूमा लागे हो भनेर त लाग्नु भएन नि त होइन अब यता लागे मलाई राम्रो लाग्यो भनेर त लाग्नु भएन नि त बुझ्नु पऱ्यो नि त अब सत्य र झुटा कसरी चाल पाउने सूत्र छ सजिलो सूत्र क्या जस्तै यो सृष्टिकर्ता परमेश्वर अघि बिहान पनि वचन आइरहेको थियो उहाँले सबैलाई जीवन सास सब थोक दिनुहुन्छ दिने ईश्वर चाहिँ साँचो ईश्वर हो प्रिय तर माग्ने ईश्वर चाहिँ त्यो झुटो हामीबाट बाख्रा कुखुरा बास्दै गरेको भाले कालो बोको सेतो बोको कसैको अन्डा कसैले चोखो माटो कसैले कहाँको के घुङ्रिङ हो कसैले के माग्छ नि त दिएन भने रिसाइहाल्छ त्यो हामीबाट माग्ने चाहिँ कहिल्यै ईश्वर होइन भने हामीलाई दिने चाहिँ ईश्वर हो जसले हामीलाई सास फेर्नका लागि फ्री हावा हेर्नुहोस् त परमेश्वरले दिएको एकजना कोरोना रोगी कुन देशमा हो हामीले खबर सुन्दै थियौँ 92 वर्ष पुग्नु भएको कोरोना रोगी कोरोना भएर उहाँ हस्पिटलमा एडमिट हुनुभएछ अनि उहाँ त्यो कोरोना रोगीले भन्नुभएछ अन्त्यमा उहाँ जानुभयो प्रभुमा सुत्नु भयो उहाँले परमेश्वर चिनेको मान्छे अनि मैले यत्रो 92 वर्षसम्म सृष्टिकर्ताले दिनुभएको हावा निशुल्क फुले फेरिरहेको छु तर आज यो हस्पिटलमा
बनेको अक्सिजनको दाम यति धेरै महँगो तर परमेश्वरले दिएको अक्सिजन मा आजसम्म बाँचे भने मलाई यो अक्सिजन चाहिदैन भनेर उहाँले अक्सिजन इन्कार गर्नुभएछ र उहाँ प्रभुमा जानुभयो यो सृष्टिकर्ताले हामीलाई सास हेर्नुस् त यो बाबु आमाले पनि दिन नसक्ने कुरा यो समाजले पनि दिन नसक्ने कुरा यो कुनै दामी मान्छेले त राम्रो बन्ला माया गर्ने मान्छेले पनि दिन नसक्ने कुरा यो भलो चिताउने मान्छेले पनि दिन नसक्ने कुरा यो सास हावा प्राण वायु परमेश्वरले दिनुभएको छ हो यो दिने ईश्वर सृष्टिकर्ता हो अनि हामीलाई पिउनको लागि पानी दिनुभएको छ 70% पानी हाम्रो शरीरमा पनि छ 70% पानी कम्ती भयो भने हामीलाई विभिन्न रोग लाग्छ 70% भन्दा कम भयो भने अनि संसारमा पनि दुई भाग जमिन एक भाग ए सरी दुई भाग पानी तीन भाग पानी एक भाग के छ जमिन 70% पानी छ र एक भाग मात्रै जमिन छ हेर्नुस् त त्यो कारणले गर्दा यो पानी भएको कारणले गर्दा हामी बाँचिरहेका छौँ सृष्टि हामी जीवन पाएको छौँ हामीलाई प्राण धान्नलाई अन्न अनाज उमार दिनुभएको छ मान्छेले त छर्प गरेर गोडमेल गरेर खाने मात्रै हो उमार दिनुभएको छ अनि त्यसलाई हामी उपभोग गर्न पाएका छौँ यो दिन चाहिँ ईश्वर हो तर हामीबाट कोनि के माग्ने एकजना बाजेको कुरा गर्छु म तपाईँहरूलाई भने पनि होला मैले तपाईँहरूलाई यहाँभन्दा अगाडि बाजेले दिँदै जानुभएछ दिँदै जानुभएछ माग्दै गएछ त्यो ईश्वरले माग्दै गएछ खासमा त्यो ईश्वर थिएन त्यो अन्धकारको शक्ति थियो अनि त्यसले माग्दै गएछ दिँदै जानुभएछ अन्तिममा त के मागेको छ त्यसले भने अब अलिक सुविधार मान्छे सुखदार मान्छे हो इन्डियन आर्मीको धनी मान्छे पनि हो उहाँले दिँदै जानुभएछ मागेको चिज जति दिँदै जानुभएछ अन्तिममा त के भनेछ त्यो ईश्वरले भने अब मलाई मान्छेको पनि बलि चढा भनेछ अनि लु म त त्यो चाहिँ सक्दिनँ भन्नुभएछ क्या बाजेले उहाँ पनि आजभन्दा 4-5 महिना अगाडि प्रभुमा सुत्नुभयो उहाँले प्रभु पाउनु भयो अनि म उहाँले भन्नु त भाइ मैले त पहिला त माग्नेलाई भक्ति गरेको रहेछु दिनेको भक्ति गर्न गरेको रहेछु माग्नेको पो भक्ति गर्दै रहेछु अब हामीलाई दिनेको चाहिँ भक्ति गर्नुपर्ने कि माग्नेको भक्ति गर्नु भन्नु भन्नुहोस् त दिनेको हो आज तपाईँहरू दिने दाता ईश्वर त्यही भएर हाम्रो प्रभुको नाम सृष्टिकर्ता परमेश्वर मात्र नभएर दाता पनि हो मुक्तिदाता जीवनदाता शान्ति दातालाई चाहिँ दिने मान्छेलाई चाहिँ दाता भनिन्छ शान्तिदाता ईश्वर हो भने हामीबाट माग्नेको नाम चाहिँ देउता हो याद गर्नुहोस् देउता भनेको नदिन हुने दिनै पर्ने अनि मान्छेको बलि मागेछ त्यो ईश्वरले के त्यो चाहिँ अब हजुर ईश्वर म दिन सक्दिनँ भनेछ क्या त्यो बाजेले भन्नुभएछ त्यसो हो भने तैँले दिन सक्दैनस् भने म तँलाई नै मार्छु भनेर आफैले आफैलाई त्यो ईश्वर खनिएर आफैले आफूलाई खाडल पुरेर खाडलमा यति यतिसम्म पुरिएछ उहाँको शरीर आफैले खनेको त्यो देउता चढेपछि मार्न मार्न लागेको रहेछ बाउ कता कामदै गयो भन्दै भन्दै रुँदै रुँदै छोराछोरी खोज्न जाँदा त जङ्गलमा आफै खाल्डो खनेर आफै यहाँसम्म पुर्दै रहेछ हतार हतार निकालेर बाल ऊ उहाँको छोराछोरीले रुँदै निकालेर बाउलाई निकालेर ल्याएको रहेछ त्यस्तो प्रकारले प्रिय हो संसारमा हामीलाई हामीबाट माग्नेको भक्ति गर्दैथ्यौँ आज तर दिनेलाई भक्ति गरेका थिएनौँ आज तर आज तपाईँहरू जतिले जति यो ठाउँमा आउनुभयो दिनेको भक्ति गर्न कस्तो दामी कुरा दिनेको भक्ति गरेको पनि उमा लागिन्छ त माग्नेको भक्ति गरेर चाहिँ थाङ्ने हुन्छ होइन थाङ्ने हुन्छ थाङ्ने बनाएको नि त तपाईँ हामीलाई होइन र तर आज मा आज दिने दाताको भक्ति गर्न पाउनु कति भाग्यको कुरा हो अनि यहीबाट थाहा पाइन्छ कि तपाईँ हामीबाट केही कुरा माग्यो भने चाहिँ त्यो ईश्वर होइन यति कुरा बुझ्नु होला तर तपाईँ हामीलाई दिने दाता चाहिँ सृष्टिकर्ता हो जो जसले यो कुरा दिनुभयो यो कुरा दिनुभयो यो त हामीले भेटी चढाएको त फेरि कतिले भन्न अनि भेटी त किन दिएको त त्यसो भने भन्ला कतिले तर भेटी त उहाँप्रति कृतज्ञ भएर उहाँलाई धन्यवादको भेटी चढाएको पो त हामीले त त्यसले उहाँकै काम बढोस् उहाँकै काम अगाडि बढोस् भनेर पो प्रभु भाग भेटी चढाएको त हामीले त उहाँलाई धन्यवादी भएर कृतज्ञ भएर
हामीले संसारमा त गुण लगाउने व्यक्तिलाई कस्तो के दिउँ दिउँ जस्तो लाग्छ अन्त हो कि हैन कसैले तपाईलाई राम्रो कुरा दियो भने उसलाई पनि के दिउँ हुन्छ नि अबै त्यति दामी कुरा मलाई दिएको मैले पनि के दिन पाए त हुन्थ्यो खोइ केही छैन के गर्ने भन्दै हामी खुल्दुली हुन्छ नि हामीलाई कहिले काहीँ हो कि हैन यो सृष्टिकर्ताले पनि हामीलाई कति महान कुरा दिनुभयो अनि के उहाँप्रति कृतज्ञ नहुने उहाँप्रति के धन्यवादी नहुने उहाँलाई महिमा नदिने उहाँलाई उहाँको निम्ति केही आफूले कमाएको पहिलो भाग त पहिलो स्थान दिएको आमदानीको पहिलो स्थान भनेको प्रभु भाग हो हामी आमदानीको पहिलो स्थान दिनु भनेको चाहिँ प्रभु भाग हो क्या हामीले हरेक कुरामा पहिलो स्थान दियो भनेको छ नि प्रभुलाई होइन हामीले हाम्रो जी आमदानीको हाम्रो बलको हाम्रो समय प्रभुले दिएको समयको हाम्रो यात्राको हाम्रो खानपानको हाम्रो हिन्डुलको हाम्रो सबै कुराको पहिलो स्थान यो ईश्वरलाई दिन भनेर चाहिँ हामी त्यसरी दिएको मात्र नभए यो ईश्वर माग्ने ईश्वर होइन यो चाहिँ दिने ईश्वर हो सृष्टिकर्ता अनि आज दिनेको भक्ति गर्न पाउनु जति भाग्यको कुरा केही पनि होइन उहाँले शरीरमा मात्र हामीलाई सहायता गर्ने ईश्वर होइन मृत्युपछि उहाँको राज्यमा उहाँ जस्तै बनाउनलाई उहाँकै सिंहासनमा म मेरो सिंहासनमा तँलाई दिनेछु भन्नुभएको छ सिंहासन दिने ईश्वर मुकुट दिने ईश्वर उहाँकै समानतामा हामीलाई स्थापित गर्ने सृष्टिकर्ता हामीले पाएको प्रिय यसै यो धर्म नसुन्ने र यो पाएको कुरालाई हाम्रो अङ्कलले भनिरहनु त मलाई पत्र लेख्नु भएको थियो मेरो जीवनमा अहिले पनि त्यो पत्र मसँग छ अनि उहाँले एउटा उखान भन्नु उखान लाउनु भएको थियो त्यो पत्रमा माल पाएर के पाउनुपर्छ साल पाउनुपर्छ यस कारण यो प्रभु यीशुलाई विश्वास गर्नु चाहिँ कति दामी कुरा रहेछ प्रियो यो बाटो हो यो सृष्टिकर्ताको भक्ति गर्ने दिनेको भक्ति गर्ने दाताको महिमा गर्ने त्यो पनि एकदम गरिबभन्दा गरिबै महिमा गर्न सक्ने एकदमै सजिलो यति प्रेमी संसारको कुनै कुरालाई पनि त्यो प्रेम गर्न सक्दैन त्यो प्रेम परमेश्वरले तपाईँ हामीलाई गर्नुभयो त्यस्तो प्रेम ईश्वर उहाँलाई महिमा दिन तपाईँहरू आज तपाईँहरूले विश्वास गर्नुभएको छ अब यति कुरा त म अलिकति बताएँ किनभने सत्यतामा बुझाइमा नआइकन बप्तिस्मा लियो भने त्यो पानीमा डुबुल्की मारे जस्तै मात्रै हुन्छ मैले पनि कतिचोटि पौडेको म पनि खोलामा डुबुल्की मारेको हो त्यो गर्मी हटाउनलाई शरीरको मैला हटाउनलाई डुबेको जस्तै हुन्छ तर पक्का बुझाइमा आउनुभयो भने अब ब्याप्टिजम भनेको के हो यहाँ परमेश्वरले सबैभन्दा ठुलो आज्ञा के भन्नुभएको छ सारा संसारमा तिमीले यो सुसमाचार यो मुक्तिको समाचार यो सत्य शुभ सुसमाचार सृष्टिकर्ता कहाँ पुग्ने बाटो सृष्टिकर्ताको यो बाटोको विषयमा एक दुसरालाई बताउने र अनि आज पिता पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा दिने यो बप्तिस्मा भनेको के हो हुन प्रभुको दासले धेरै बताउनु भएको छ अघि पनि भन्नुहुँदै थियो धेरै कुरा तपाईँहरूले सुनिसक्नु भएको छ बप्तिस्मा भनेको प्रभुको दासले नै पहिला भन्नुभएको कुरा म कहिले बिर्सिनँ क्या मेरो पालामा क्या मैले पनि यही जग्गामा ब्याप्टिजम लिएको म कहिले त्यो बिर्सिन्न बप्तिस्माको अर्थ अब सबै कुरा नभनौँ अङ्ग्रेजी ग्रिक नभनिरहँ तपाईँहरूलाई कतिजना अनपढ हुनुहुन्छ होइन अनपढले त सरल प्रकारले बुझ्नु पऱ्यो नि त अब बप्तिस्माको अर्थ चाहिँ चुर्लुमै डुब्नु चुर्लुमै डुब्नु अब त्यो पानीमा चुर्लुमै डुब्नु कुराको पनि त्यो एउटा अर्थ छ चुर्लुमै डुब्नुको अर्थ चाहिँ के त भन्दाखेरि प्रभुको दासले भनेको शब्द म सेयर मात्रै गर्दैछु तपाईँहरूलाई मैले कहिल्यै बिर्सिनँ त्यो शब्द तल्ला गरे माइलाको त कुरै नगरौँ कुरै नगरौँ जाड रक्सीमा के छ चुर्लुमै डुबेको छ त्यसको त्यो भनेको के भनेको भन्दा जाड रक्सीबाट ऊ छुटकारा पाउँदैन अब त डुब्यो डुब्यो अनि अहिलेको भाषामा भन्नुपर्दा त्यो फलनाको त कुरै न मोबाइलमा चुर्लुमै डुबेको छ कतिजनालाई मोबाइलले डुबाउँदैछ तपाईँहरूलाई तपाईँहरूको समय तपाईँहरूको महत्त्वपूर्ण काम यो ईश्वरले दिएको समय कतिलाई मोबाइलले डुबाउँदैछ तपाईँलाई आफै छानबिन गर्नुहोला अब त्यो डुब्यो चुर्लुमा डुब्नु भनेको अब त्यहाँ निस्किनु सक्दैन भनेको क्या फलना डाँडा घरे माइलाको त कुरै नगरौँ ऋणमा के भएको चुर्लुमै डुबेको निस्किनु सक्दैन त ऋणबाट भनेको क्या त्यस्तै यो चाहिँ सरल भाषामा है यो कुरा भनेको मैले सरल भाषामा अनि
त्यस्तै अर्थ चाहिँ अब म यो सृष्टिकर्तालाई यस्तो महान परमेश्वरलाई मैले पाएँ आज अब म यो उहाँको प्रेममा उहाँमा म के डुब्छु सुरलुम म डुब्छु अब म अरु कुरा मेरो लागि छैन अब म कतै पनि मेरो ध्यान मन विचार लाउने छैन म अब प्रभुको प्रेममा उहाँ जस्तो महान सृष्टिकर्तालाई भक्ति गर्न पाउनु यस्तो ईश्वरको महिमा गर्न पाउनु म जस्तो एउटा आज गरिब दुखी कसैले नचिन्ने एउटा थाङ्ने व्यक्तिले यस्तो महान परमेश्वरको महिमा गर्न पाउनु यो संसारमा मात्र होइन आउनेवाला संसारमा पनि अनन्त राज्यमा उहाँसँग रहन पाउनु यस्तो प्रेमी ईश्वरको प्रेममा म चुर्लुम मै डुब्छु भनेर पक्का तपाईँहरूले निर्णय गर्ने देखाउने अब निश्चय तपाईँहरू मण्डली साक्षी म अब प्रभुको प्रेममा डुबेँ भन्नु यो सरल प्रकारको बत्तिसमाको अर्थ हो अब अर्को कुरा चाहिँ के भन्दा बत्तिसमाको अर्थ अर्को भाषामा पनि भन्नुपर्छ तपाईँहरूलाई अलि मन पर्दैन यो भाषा चाहिँ मरेको मान्छेलाई के गर्नु गाड्नु अब योभन्दा त तपाईँहरू तर्सिनु भयो ला हो मार्ने रहेछ कि हो भनेर तर्सिनु भयो होला तर तपाईँहरूलाई चुम्लो चुर्लुममा डुबाउँछ फुत्तै निकाल्छ नभए त यहाँ कोही पनि नरहने हो नि त मारे भए त कहिलेदेखि मार्नु थालेको 92 सालबाट होइन यहाँको इतिहास अब मार्नु भनेको के हो अथवा मरेको मान्छे लानु गाड्नु भनेको के हो अहिले यसको पनि भाषा बुझ्नु होला अर्थ के हो भन्दाखेरि चाहिँ पापको लागि अधर्मको लागि नराम्रो व्यर्थको रीतिरिवाज र चालचलनको लागि यो सृष्टिकर्ता परमेश्वरलाई दुखी तुल्याउने कानुन भङ्ग गर्ने ती विभिन्न कुराको लागि म चाहिँ अब मरेँ भनेको के त्यो मरेको मान्छेलाई गाड्ने हो लगेर तपाईँलाई चुम्लुम डुबाउँछ फुत्त निकाल्छ अब म मरेँ त्यो कुराबाट चाहिँ अब सृष्टिकर्ताको कानुन भङ्ग गर्ने सृष्टिकर्तालाई दुखी तुल्याउने विभिन्न प्रकारका रीति रिवाज खानपान लुवाई हिँडाइ उठाइ बोलाइ बसाइ जे जे कुराले सृष्टिकर्ताको मन दुखित हुन्छ उहाँको कानुन तोडिन्छ त्यो कुराबाट चाहिँ त्यो कुरा चाहिँ आज म मार्दैछु म मरेँ अब त्यो कुराको लागि भनेर चाहिँ तपाईँलाई गाडिन्छ नयाँ प्रकारले तपाईँ के हुनुहुन्छ तपाईँ अब तपाईँको चाल बोलीचाली मान्छे त त्यही हो तर उसको स्वभाव बोलीचाली कतिले के भन्छ फलना त अवतार फेरे जस्तो छ त हो के हो त्यो फलना हो र होइन होइन फलना होइन म पनि हाम्रो ज्ञानबहादुर दाजु यहाँ अहिले हुनुहुन्छ हुनुहुन्न थाहा भएन दाजु हुनुहुन्छ हुनुहुन्न है ज्ञानबहादुर दाजुलाई दाजुले मलाई प्रभुमा डोराउनु भएको कि अनि उहाँलाई देख्थेँ कि नम्बर वान जणिया लाग्थ्यो कि अब किनभने मलाई जणियाले साह्रै सताएको घर परिवार हो हाम्रो परिवार क्या वरिपरि मतवाली भएको जग्गा हो हाम्रो ठाउँ राई राई छन् हाम्रो कतिजना दाजुहरू जानुभएको छ तर परमेश्वर पाउने राई त धन्यको राई तर नपाउने चाहिँ अभागी राई त्यो अभागी राईको समाजको बिचमा हामी छौँ अनि त्यो नाक थेप्चे देख्ने बित्तिकै मलाई घृणा लागिहाल्ने क्या अब हामी पनि कुन्ताको राम्रो हो र मैले अघि नै भने नि जति नै सभ्य मान्छे भए पनि ईश्वरको कानुन तोड्नु नै सबभन्दा ठुलो अपराध रहेछ हेर्नुहोस् है म पनि नम्बर वान अपराधी रहेछु तर मलाई त्यो जडियादेखि इरिटेट हुन्थ्यो क्या हेर्दै नाक थेप्चे देख्ने बित्तिकै चाहिँ मलाई के लाग्यो नम्बर वान जडिया अनि मैले पनि ज्ञानबहादुर दाजुलाई देख्ने बित्तिकै के लाग्यो ए यो पनि बत्तलै नै हो कति बत्तल लडाउने हो त्यो यस्तोको कुरा पनि सुन्नु म जस्तो मान्छेले भन्थे तर एक दिन दुई दिन बस्दै गएको म चाहिँ खैनी यसो गर्दै सुन्थेँ क्या उहाँको कुरा क्या उहाँलाई चुप लगाएर सुनाउनु त है प्रभुको वचन यसो गर्दै अनि म खैनी मार्दै सुन्थेँ अनि यसो हेर्छु त मातेको पनि देख्दिनँ खैनी चेपेको खैनी मारेको चेपेको पनि देख्दिनँ चुरोट उडाएको पनि देख्दिनँ अरे त्यही भन्यो अलिक नराम्रो प्याच्छ भन्यो भने पनि हाँसेर जित्ने कोही त रिसाइहाल्छ नि अलिकति कसैले के भन्यो के भन्ने सरे भने भुइँमा खस्न दिँदैन कतिले त तर हाँसेर हाँसेर नम्रता साथ जितिदिने अरे यो कस्तो राई हो यो यस्तो राई त मैले देखेकै थिएन अनि मैले उहाँको जिन्दगीको सुधारलाई नयाँ मान्छे उहाँ पनि बोतले नै हो हुन त उहाँले भन्नुहुन्थ्यो म पनि भाइ बोतले हो सबैभन्दा बेसी रक्सी खाने
मेरो घर परिवारलाई बिजोग बनाएको म हुँ मेरो श्रीमतीलाई सारे दुःख दिएको व्यक्ति म हुँ भनेर उहाँले भन्नुहुन्थ्यो तर त्यो सुध्रेको जिन्दगी देखेपछि चाहिँ म राई होइन यो मान्छे जस्तो लाग्थ्यो त्यो अवतार फेरे जस्तो क्या अर्कै व्यक्ति अर्कै व्यक्ति अर्कै विचार अर्कै स्वभाव अर्कै बोलीचाली अर्कै उठाई बसाई अनि त्यो सुधारिएको राई देखिएपछि मैले के रहेछ त इस्युमा के रहेछ त यो के कारण यस्तो मान्छे सुध्रिन्छ त्यो कति ठाउँ मन्दिरमा भाकेर के गरेर टिका टाला लाएर धुम्रपान दिवसमा लो है आजदेखि धुम्रपान छोडेँ भनेर कबुल गरेकाहरू पनि भोलिदेखि उत्तिकै झन् उडाउने हुन्छन् झन् मात्ने हुन्छन् तर यो राई कसरी सुध्रियो भनेर मेरो जिन्दगीमा सबैभन्दा पोइन्ट उहाँको जिन्दगीमा भयो मैले अनि मेरो जीवनमा उहाँलाई देखेपछि अनि त्यो जेडा के थियो त्यतिखेर हुन त उहाँ दुर्बल कमजोर मान्छे हो तर उहाँको जीवनमा ख्रिस्ट झल्केको थियो अनि मैले साँचो ईश्वरको त्यो प्रेम झल्केको थियो त्यस कारण त्यो दाजुको जिन्दगीद्वारा मेरो जीवन बदली भयो आज त परिवर्तित जीवन नयाँ जीवन भनेको यही हो अनुहार त त्यही हो त्यही भएर मैले उसलाई जनाए भनेको सुरुमा तर उसको जीवन स्वभाव बोली चाली उठाइ सबै कुरा बदलेको त्यो समयमा यति साह्रो बदलेको जिन्दगी उहाँको त्यो जिन्दगी देखेर मेरो मन प्रभावित भयो अनि के रहेछ इस्युमा त्यस्तो पावर अनि मैले खोज्दै जाँदाखेरि यो कुरा मैले पाएँ आज यस्तो सत्य परमेश्वरलाई पाएँ उहाँको माध्यमद्वारा यस्तो महान सृष्टिकर्तालाई पाएँ यसो त सुधारिएको जिन्दगी अब तपाईँको जिन्दगी पनि नयाँ यसो बाइबलमा लेखिएको छ अब कोही ख्रिस्टमा छ भने के अरे हो नयाँ सृष्टि यसो त अब पुरानो कुरा चाहिँ मार्ने अब भोलिको दिन तपाईँ गाड्ने हो त्यो अब भए भरको जे छ अब म गाड्छु अब मरे त्यो कुराको लागि बाइबलमा लेखेको छ त दिनहुँ मर्छु भन्नुहुन्छ प्रभुको दास जसले म दिनहुँ मर्छु त्यो के भनेको भन्दा म पापको कुरामा अधर्मको कुरामा व्यर्थको रीतिरिवाजको कुरामा परमेश्वरलाई दुःखी तुल्याउने कुरामा म दिनहुँ मर्छु भनेको नि यसो त त्यो पापको कुरा मार्ने अनि त्यो मरेको पापलाई त्यो गाड्ने अनि फेरि नयाँ भएर जिउनेलाई भन्छ बप्तिस्मा ब्याप्टिजम भनेको यही हो यसो त तपाईँको जीवन त्यो नयाँपनमा आएको जिन्दगीमा अनि यो चाहिँ यो ठुलो महान आज्ञा हो यो महान आज्ञा हो परमेश्वरको आज्ञा हो यो अनि बाइबलमा लेखे ब्याप्टिजम के हो भन्दा धार्मिकताको धार्मिकतालाई पुरा गर्ने परमेश्वरको आज्ञा पालन गर्ने परमेश्वरको भित्रको मनसाय पुरा गर्ने अनि परमेश्वरबाटको विवेकलाई के गर्ने परमेश्वरबाटको विवेक भनेको कुन ठिक कुन बेठिक कुन ईश्वरीय कुरा हो कुन संसारिक कुरा हो कुन खराब कुरा हो कुन असल कुरा हो भनेर छानबिन गरेर खुट्याएर जुन असल कुरा छ त्यसमा लागिरहने कुरालाई भन्छ विवेक त्यो विवेक त्यो असल विवेकको माग भनेको परमेश्वरबाटको विवेकलाई पुरा गर्ने उहाँको त्यो कुरालाई ईश्वरीय विधिलाई पुरा गर्ने लाई भन्छ बप्तिस्मा यस कारण प्रियो आज तपाईँले यति महान उद्देश्य परमेश्वरको उद्देश्य तपाईँको जीवनमा पुरा गर्नुहुँदैछ गर्न लागिरहनु भएको छ यसो त तपाईँको जीवन मरेको छैन भने जिउँदैलाई गाड्यो भने के हुन्छ थाहा छ संसारमा पनि भनिन्छ नि त जिउँदैलाई गाड्यो भने के हुन्छ जागित्र हुन्छ जागित्र भएपछि तर्साउँछ अनि जागित्र भएपछि तर्साउँछ अनि जब त्यो चाहिँ के भनेको त अब भन्दाखेरि प्रभुमा चाहिँ के हुन्छ त भन्दा नमरिकन गाड्यो भने त्यस्तो व्यक्तिले भोलि मण्डलीलाई दुःख दिन्छ परमेश्वरको काममा उसले बाधा ल्याउँछ परमेश्वर सृष्टिकर्ताको काममा ऊ बाधक बन्छ भोलि उसको कारणले गर्दा मण्डलीमा दुःख आउँछ मण्डलीले दुःख बिहोर्छ बिहोर्नुपर्छ यस कारण अब सबै कुरा तपाईँको आजबाट के हुनुपर्छ मर्नुपर्छ अनि मरेको मान्छे लगेर गाड्ने हो बप्तिस्माको अर्थ भने अर्को त्यो कारण अब तपाईँले मार्नुभएको छैन भने बाइबलले भन्छ मार्नुपर्छ कुनै त आफै मर्छ प्रभुलाई पाउने बित्तिकै कतिवटा पाप चाहिँ हामीले मार्नुपर्छ आफैले
Hena sepri yoka tila tike wansa ya prau paya bayo apa motari mi bayale duka isu wansa kotile. Tar kotiora papla amile maharnu persa nya baibal malihi kosa tu pot porom amile maharnu mili persa. Esa papale maharnu bagos senen apa aza porti pokai maharnu persa tapa ke jindagi ma otur gornu persa nire gornu persa apa moti noramra kura permisola duki tulamnu kura permisor ko kanun bongor ne kura zimo maharne mo maharsu apa. Bener tapi lemahan nu persis. Tuh padahal pernah kami kolosi kok kita tiga deh kami pernah. Aba kami dari zaman itu, sampai dari kaya. Kalau aba kini punya, aba tapahala saksi kok lagi, sunne, sangati bini sa. Aba kami kolosi tiga deh kami pernah sih. Lima pot. Kau per dini sih kasih ini. Yes, sekarang. Prithvi mati. Sekarang prithvi mati bhayeka timerka angharlai mara bebichar asuddhata prabal vasna kuicha lobh lai yo pani murti puja tapai dekhi murti puja bara tapai alag hunu bho tara yo bebichar asuddhata prabal vasna kuicha lobh tapai ko jivan ma chhan kuicha bhaneko naramro ichha garnu जुन कुरा राम्रो होइन परमेश्वर दुखी हुनुहुन्छ त्यो इच्छाले तपाईको भित्रको इच्छा त मलाई पनि थाहा हुँदैन नि मेरो इच्छा पनि तपाईलाई थाहा हुँदैन तर परमेश्वरले देखिरहनु भएको हुन्छ कुनै कु इच्छा लोभ प्रबल वासना एकदम आकर्षित एकैचोटि झ्यापै भइहाल्ने के आवेग आवेगमा केही कुराको पछि लाग्नुला भन्छ प्रबल वासना हो थाहै छैन भावनामा डुबेर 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 हो केही कुराको पछि लाग्नुलाई भन्छ प्रबल वासना अनि त्यो प्रबल वासना लोभ व्यभिचार अशुद्धता भनेको जुन अशुद्ध कुरा छ त्यो कुराको पछि लाग्ने जिन्दगी बाट चाहिँ आज हामी त्यस्ता कुरालाई चाहिँ मार्नु अब आज भित्रकोले खा के भन्छ अहिले मान्छेले भित्रको आत्माले देहले माग्यो खाए अब देहलाई मार्नु भएन नि भन्छ अत त्यस्तो भन्ने पनि आदर्श मान्छे निसिन्छ त अनि हो रहेछ दियाला त मार्नु हुँदैन भन्यो अनि त्यहाँ हो त्यस्तो पनि हुन्छ त मान्छेको जिन्दगी त अहिले त दिया तर यहाँ भित्र चाहिँ तपाईँहरूको जिन्दगीमा के हुन्छ भन्दा जसले प्रभु यीशुलाई साँचो प्रकारले पाउनुभयो प्रभुको आत्मा हृदयमा आएर बस्नु भएको हुन्छ तपाईँहरूको कि तर छेउमा चाहिँ अन्धकारको शक्ति सैतान पनि हुन्छ क्या कतिखेर यसले नराम्रो काम गर्छ र म पसिहालौँ भनेर ढोकाबाट कुरेको कुरे यतिकै क्या कतिखेर चाहिँ यसले टेढेमेढे गर्छ र म छ्याप्पै पसिहालौँ रुङिरहेको हुन्छ बाइबलमा छ त त्यो पद यदि तैँले असल गरिनस् भने पाप केमा ढुक्छ अरे ढोकैमा ढुक्छ त्यो पद पनि पढिदिइहाल्नुहोस् न झट्टै यसर्थ तपाईँ हामीले चाहिँ अब यो परमेश्वरको आत्मा हृदयमा आइसकेपछि परमेश्वरलाई नै स्थान दिँदै असल कुरा गर्दै रह्यौँ भने पापभित्र पस्न सक्दैन पढौँ त त्यो पदलाई उत्पत्तिको किताब हजुर चारको सात पद धन्यवाद चारको सात पद पढिदिनुहोस् त तिमीले असल अथ ठिक परमेश्वरको नजरमा ठिक कुरा गर्दा हो त तिमी के स्वीकार गरिँदैनौ र ग्रहण गरिँदैनौ भनेको ग्रहण भनेको स्वीकार के परमेश्वरबाट तिमी स्वीकार गरिँदैनौ र तर तिमीले असल चाहिँ गर्दैनौ भने त्यो मानव हृदयमा हेर्नु भएको होला नि परमेश्वरको आत्मा हृदयमा राज गरिरहनु भएको हुन्छ सैतान ढुकिरहेको हुन्छ कतिखेर चाहिँ यसलाई चाहिँ यसले चाहिँ काम टेढामेढा पार्छ र म भित्र पस्छु यसर्थ यो भित्रका अङ्गहरूलाई चाहिँ हामीले माध्यमले दियो म खान्छु आखिर खाउँ खाउँ लाग्यो भनेर होइन मेरो मनले त्यस्तै अरायो गरेँ भनेर पनि हुँदैन त्यो ठिक छ छैन परमेश्वरको नजरमा सोचेर विचार गरेर मात्रै मेरो मनले अगुवाई गर्यो वा मैले गरेँ भनेर पनि हुँदैन त्यो अगुवाई गरेको कुरा राइट हो कि रङ हो सोचेर मात्र प्रार्थना गरेर मात्र प्रभु त्यो गरौँ के ठिक छ छैन मैले त्यो भन्दा ठिक छ छैन एकदम त्यो भित्रको परमेश्वरको आत्मालाई दुखी नतुल्याइकन सृष्टिकर्ताको महिमा गर्नुलाई होइन भने त अनि त्यस कारण हामीले शरीरका कतिवटा कुरा अङ्गलाई मार्नुपर्छ अनि एकजना प्रभुको दास जो परमेश्वरलाई प्रेम गर्ने परमेश्वर उहाँलाई टाइटल पाउनु भएको थियो उहाँले परमेश्वरबाट
उहाँको बोलाइने नाम त पावल थियो प्रभुमा हुन त संसारमा उहाँले प्रभु नपाउँदा सावल थियो उहाँको सावलको अर्थ विध्वंसकारी भक्काउने मात्रै बिगार्ने मात्रै तर पावलको अर्थ चाहिँ एकदम निर्माणकर्ता हैन धेरैवटा नाम मध्ये हुन त सानो एकदम शूद्र भन्ने कुरा पनि हुन्छ पावलको अर्थ अनि उहाँको जिन्दगी सुध्रिएपछि उहाँलाई परमेश्वरले एउटा टाइटल दिनुभएको थियो अर्को नाम पनि मेरो निम्ति के अरे चुनिएको भाँडा उपयोगमा आउने भाँडा एकदम चुनिएको एकदम प्रयोगमा आउने भाँडा पात्र भनेर परमेश्वरले नयाँ नाम उहाँलाई दिनुभएको थियो अनि उहाँले चाहिँ के गर्नु कसरी त्यो नयाँ नाम पाउनुभयो भन्दा उहाँ दिनहुँ मर्नुहुन्थ्यो त्यसको अर्थ के त भन्दा पाप र अधर्म परमेश्वरलाई दुखी तुल्याउने कुराबाट उहाँ दिनहुँ मर्नुहुन्थ्यो त्यो पद पनि पढौँ हामी आउनुहोस् यसरी यो चाहिँ मरेको लासलाई गाड्ने भनेको चाहिँ यही हो फेरि तपाईँहरूलाई त्यहाँ अघि नै मैले भनिसकेँ अब नभनौँ है पढौँ त त्यो पदलाई पहिलो कोरिन्थीको किताब 15:31 पद पढिदिनुहोस् 15:31 पद 15:31 त्यो अन्तिम खण्ड मात्रै पढिदिनुहोस् अन्तिम खण्ड मात्रै पहिलो कोरिन्थी 15 अध्यायको 31 पदको अन्तिम खण्ड त्यहाँ कतिवटा खण्ड छ अन्तिम खण्ड मात्रै पढिदिनुहोस् 31 पदको पढिदिनुहोस् त ठिकै छ लु त्यति ठिकै छ अँ भन्नु पढ्दै अँ म दिनहुँ मर्छु भन्ने शब्द मात्रै छ त्यहाँ अन्तिम खण्ड क्या खण्ड भनेको कमानले छुट्याएको छ नि माथिबाट होइन त्यो अन्तिम खण्ड आज म दिनहुँ मर्छु यसो हाम्रो जिन्दगीमाथि त्यस्ता पापका कुरालाई दिएले मागो मैले मेरो विचार यही आयो भनेर हामीले जे आफ्नो विचारमा हामी कुद्नु हुँदैन यहाँ दुईवटा आत्मा कि यो आत्मा परमेश्वरको आत्मा कि परमेश्वरको मन्दिर हो हाम्रो आत्मा कि शैतानको अफिस हो क्या शैतानको अफिसबाट चाहिँ अब तपाईँहरू परमेश्वरको मन्दिरमा रूपान्तर हुँदै हुनुहुँदैछ अब जतिले प्रभु यीशुलाई पाउनुभयो नि शैतानको कार्यशाला हुनुहुन्थ्यो तपाईँहरू जस त्यसले जे डोर्या जे भन्ने त्यही गर्नुहुँदै थियो अब तपाईँहरू परमेश्वरको मन्दिर बन्न आउनु भएको छ मन्दिर बन्नु भएको छ अब परमेश्वर आएर बस्ने ठाउँ वासस्थान बन्नको लागि तर शत्रुले मौका लिइरह कुरिरहेको हुन्छ अब तपाईँले अटेर गर्ने बित्तिकै अथवा शैतानको कुरा सुन्ने बित्तिकै अन्धकारको शक्तिको व्यर्थको कुरा सुन्ने बित्तिकै परमेश्वरलाई दुखी तुल्याउने कुरा व्यर्थमा सुनेर त्यसको पालन गर्ने बित्तिकै शैतान पसिहाल्छ त्यही कारणले गर्दा शैतानको कार्यशाला नबनोस् हाम्रो हृदय परमेश्वरको मन्दिर बन्न सकोस् भन्नको लागि चाहिँ हामीले दिनहुँ हाम्रो जीवनमा भएका कुरालाई हामीले त्यस्ता कुरालाई मार्नुपर्छ है तेरो विचार यस्तो भनेर त्यसलाई दबाई हाल्नुपर्छ कुट्नु पनि पर्छ बाइबलमा लेखिएको छ यसलाई भन्छ मर्नु यसो त प्रिय हो यो कुरालाई याद गर्दै आजदेखि तपाईँहरू एउटा ठुलो निर्णय महान आज्ञा पालन गर्न गइरहनु भएको छ यो आज्ञा पालन गर्ने जति ठुलो भाग्यको कुरा के हुनसक्छ गवाही साक्षीको कुरा के हुनसक्छ अनि यो चाहिँ परमेश्वर बहुत खुसी किनभने परमेश्वरको वचनमा लेखिएको छ परमेश्वर यति खुसी हुनुभयो बप्तिस्मा लेखेको बेला जो प्रभु यीशु हाम्रो पापको निम्ति बलिदान हुन आउँदा शरीरमा आउनुभएको बेला त्यहाँ परमेश्वर पिता माथिबाट आकाशवाणी भयो यिनी मेरा प्रिय पुत्र हुन् प्रिय पुत्री हुन् छोराछोरी हुन् जससँग म अत्यन्त के छु प्रसन्न छु खुसी छु अनि बप्तिस्मा लिँदा चाहिँ परमेश्वर साह्रै खुसी हुनुहुन्छ किन उहाँको आज्ञा पालन गरेपछि त खुसी हुनु भइहाल्छ उहाँलाई दुखित तुल्याउँदा पनि उहाँको मन दुखित हुन्छ यसो त प्रियो तपाईँहरूले आज यो त्यति ठुलो निर्णय गर्नुहुँदैछ तर यो अन्त्यसम्म यसलाई के गर्नुपर्छ हामीले कायम राख्नुपर्छ र आज तपाईँले अब केही कुरा मार्न बाँकी भएका कुरा मार्नुपर्छ अब प्रभु मलाई दया गर्नुहोस् यो कुरामा पुरै यसलाई मार्न सकौँ र ईश्वरीय कुरा मैले मेरो जीवनमा प्रकट हुन सकोस् भनेर के गर्नुपर्छ तपाईँले एकदमै प्रार्थना प्रभुसँग गरिरहनुपर्छ सहायता प्रभुसँग माग्नुपर्छ प्रभुले हामीलाई दया गरून् हामी यति नै हेर्छौँ